गणतन्त्र दिवस साथै माता सरस्वती पूजाको शुभ अवसरमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सुनादा पचेङ समष्टि युवा शक्तिका संयोजक भुवन सुब्बा, सभापति रवि राई, महासचिव किरण राईको आयोजनामा सुनादा प्राथमिक स्वास्थ्य केन्द्र सरसफाइ गरियो। उक्त सफाई अभियानमा युवा शक्तिका सदस्यहरूको पूर्ण रूपमा सहयोग रहेको थियो भने भागो प्रमो सुनादा पचेङ समष्टि नारी मोर्चाको पनि पूर्ण सहयोग रहेको थियो। भागो प्रमो सुनादा पचेङ समष्टि सभापति सोनाम लामा साथसाथै भारतीय गोर्खा भूतपूर्व सैनिक संगठन सभापति रमेश राईको पनि उपस्थिति रहेको थियो। सांगठनिक सचिव बबिता दिदी अनि अतिता दिदी पनि हामीसँग आज हुनुहुन्छ।
जनवरी का रिपब्लिक डे पे बीजेपी सारे कार्यकर्ता को मेरे तरफ से नमस्ते एंड गुड मॉर्निंग। जो काम आप लोग कर रहे हैं तो हम लोगों के देख के बहुत अच्छा लग रहा है, क्योंकि हर कोई आता है बस गंदा करके ही जाता है, और आप लोग सेल्फलेसली साफ करने के जो काम कर रहे हैं इसके लिए आप सभी को तहे दिल से शुक्रिया अदा करते हैं, और थैंक यू सो मच। थैंक यू सर। This is as a 2023 को 26 जनवरी को उपलक्ष्यमा यहाँहरुलाई सम्पूर्ण पारवासी सम्पूर्ण जनता जनसाधारणलाई हामी सुनादा पश्चिम समष्टिको पक्षबाट धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। र विशेष आज यो 26 जनवरीको यो उपलक्ष्यमा एउटा गणतन्त्र दिवसमा जुन चाहिँ हाम्रो सुनादा पश्चिम समष्टि युवा मोर्चाद्वारा उहाँहरूले केही एउटा राम्रो कार्य गर्ने सोच राखेको थियो, र विगतको दिनहरूमा हामीले सुनादालाई राम्रो सुनादा बनाउने जुन चाहिँ एउटा सोच राखेर हामी अघि बढिरहेको छौँ, र सुनादालाई कसरी राम्रो सुनादा बनाउन सक्छ भन्ने सोचमा आज यो जुन चाहिँ गणतन्त्र दिवसको उपलक्ष्यमा जुन चाहिँ युवा भाइहरूले एउटा सुनादा यस प्राइमेरी हेल्थ सेन्टर सुनादामा जुन चाहिँ सफाइ अभियानको कार्यक्रम जुन चाहिँ उहाँहरूले राखेर आज सम्पूर्ण समष्टिभरि नै यहाँनिर एउटा उदाहरण उहाँहरूले दिएका छन्, र यो एउटा सुनादालाई राम्रो सुनादा बनाउनु पक्षमा यो एक कदम अघि हो, र हामी आज यो जुन चाहिँ युवा भाइहरूले जुन यो कार्य गर्नुभएको छ हस्पिटल परिसरमा जहाँ चाहिँ एउटा स्वास्थ्य केन्द्र हो, सबै मानिसहरू यहाँनिर स्वास्थ्यको लाभ उठाउने कारणले यहाँनिर आएको हुन्छ, र सँगसँगै धेरै बिमारीहरू पनि यहाँनिर जुन चाहिँ डेली यहाँनिर हस्पिटलमा डक्टरलाई भेट्ने काममा आएको हुन्छ, र उहाँहरूको स्वास्थ्यलाई ध्यानमा राख्दै जुन चाहिँ हस्पिटल परिसरमा जति पनि वेस्टहरू छ, यो डिग्रेडेबल वेस्ट प्लास्टिकहरू भयो मेडिकल वेस्टहरू भयो, यो सबैलाई चाहिँ उहाँहरूले आज साफसफाइ गरेर एउटा डम्पिङ जग्गामा व्यवस्थित गरेर उहाँहरूले राम्रो कार्य गर्नुभएको छ, र यसको निम्ति हामी प्यारेन्ट बडी सुनादा पश्चिम समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक पक्षकोबाट उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, र जुन कार्य उहाँहरूले गर्नुभएको छ यो एकदमै सराहनीय छ, र यसरी नै भाइहरूले आउने दिनहरूमा पनि यस्तै कार्यहरू गरून्, र उहाँहरूलाई हामी समष्टिको पक्षबाट उहाँहरूलाई धेरै नै एउटा सहायता गर्नेछौँ, यसको कुरामा हामी उहाँहरूसँग हात बढाउनेछौँ भन्ने हाम्रो सोच छ, र हाम्रो आजको यो कार्यक्रममा युवा शक्तिका हाम्रो यहाँ प्रेसिडेन्ट रवि राईज्यू, हाम्रो यहाँ सेक्रेटरी किरण रुम्दालीज्यू, र उहाँका सम्पूर्ण युवा शक्तिका सहयोगीहरू, यस्तै प्रकारले हाम्रो नारी शक्तिका हाम्रो यहाँ सभानेत्री वैजन्ती तामाङज्यू लगायत हाम्रो सचिव सावित्री राईज्यू, र उहाँका सहयोगीहरू यहाँ अति छेत्री हाम्रा बबिता तामाङज्यू, र सम्पूर्णको उपस्थितिमा आज यो कार्य भएको छ, र यहाँहरूलाई धेरै धेरै हामी बधाई दिन चाहन्छौँ। युद्धद्वारा चाहिँ आज हाम्रो जुन यो आज हाम्रो स्वास्थ्य केन्द्रको चाहिँ अब वरिपरि चाहिँ साफसफाइको कार्य भयो है, यसमा चाहिँ अब एकदमै खुसी लाग्यो हामीलाई,
किनभने हाम्रो युवा भाइहरूले नै गर्नुपर्छ खासमा यो कुरोहरू चाहिँ है, र भविष्यमा पनि यस्तै प्रकारले हाम्रो भाइहरूले यस्तै कार्यहरू अझै गर्दै जाओस्, र हाम्रो हामी नारी साथै हामी प्यारेन्ट्सहरू पनि यसमा एकदम पूर्ण रूपले उहाँहरूलाई हामी सहयोग गर्छौँ है, र भविष्यमा अझै यस्तै राम्रो राम्रो कार्यहरूले भाइहरूले मिलाउँदै गयो भने त्यसमा पनि हामी उहाँहरूसँग सँगसँगै त्यो कार्यमा चाहिँ सहभागिता जनाउँछौँ, र भाइलाई आजको दिनमा यो कार्य गर्नुमा धेरै धेरै शुभकामना दिँदै मेरो यो सानो वर्णनलाई यही शेष गर्दछु। धन्यवाद। नमस्कार, म किरण राई, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पश्चिम समष्टि राष्ट्रको महासचिव। यस्तो प्रकारले आज हामीले विशेष विषयहरू लिएर तपाईँहरू समक्ष आएका छौँ, र हाम्रो विषयहरू हजुरहरू समक्ष प्रस्तुत गर्न पूर्व सर्वप्रथम म हाम्रो युवा शक्तिको परिचय यहाँहरूसँग विशेष राख्न चाहन्छु। युवा शक्ति जबको पार्टमा हुनुहुन्छ हाम्रो आदरणीय मित्र भगवान् सुब्बा राईजी, त्यस्तो प्रकारले हाम्रो युवा शक्तिका अध्यक्ष हरि राईजी, त्यस्तो प्रकारले हाम्रो युवा शक्तिका चिफ एडभाइजर शशि कपाल राईजी, त्यस्तो प्रकारले हाम्रो युवा शक्तिका सहसचिव अमित छेत्री, त्यस्तो प्रकारले हाम्रा युवा शक्तिका उपसभापति मैत्री सरजी हुन्छ, त्यस्तै प्रकारले हाम्रा युवा शक्तिका सहसचिव हाम्रो यो यस्तो प्रकारले हामी यो शक्तिका भाइहरू वङ्गी तामाङ, हाम्रो विनय रेसाइली भाइ, यस्तो प्रकारले हाम्रो सलिम भाइ, आज पनि हामीसँग थुप्रै युवाहरू आज जडित छ, तर उहाँहरू विशेष काम पनि यहाँ त सफाई भएकोले गर्दाखेरि उहाँहरू अहिले एट प्रेजेन्ट चाहिँ हामीसँग छैन, र विशेष गरेर युवा शक्तिको विषयमा हजुरहरू समक्ष केही कुरा राख्नु पूर्व है, आज माता सरस्वतीको एउटा जन्म उत्सव पनि परेको एउटा महान पर्व छ, माता सरस्वतीको जन्म उत्सव मात्र नभएर आजको दिनमा 26 जनवरी एउटा गणतान्त्रिक रूपमा दिवसको रूपमा पनि हामीले मनाउँदै आएको एउटा हामीसँग इतिहास छ, र सर्वप्रथम हामी युवा शक्तिको तर्फबाट यहाँहरूलाई नव वर्षको 2023 हार्दिक मङ्गलमय शुभकामनासहित माता सरस्वती जन्म उत्सव साथै गणतन्त्र दिवसको हार्दिक मङ्गलमय शुभकामना यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। पनि आज वसन्त पञ्चमीको शुक्ल पक्षको पञ्चमीलाई एउटा वसन्त पञ्चमी पनि भनेर जानिँदो रहेछ, जस वसन्त पञ्चमीलाई एउटा माता सरस्वतीको एउटा जन्मोत्सवको रूपमा पनि मनाउँदै आएको एउटा विश्वास रहेछ। सोहीपरि हामी यो आजको दिनमा माता सरस्वतीको एउटा जन्मोत्सवको दिनमा आज हामीले हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सोनादा पश्चिम समष्टिको एउटा सहयोगमा उहाँहरूको यो उहाँको सकारात्मक एउटा विचारमा हामीले आज यो सफाई अभियान गर्ने एउटा कोसिस गऱ्यौँ, र उहाँहरूको त्यो सहयोगले गर्दाखेरि आज हामी तपाईँहरू यहाँसम्म साफसफाइ गर्न हामी तत्पर छौँ। र भनिन्छन् माता सरस्वतीको जन्मोत्सवको दिन यदि कुनै पनि नानीहरूलाई हामीले अक्षर र अङ्क चिनाउने कोसिस गऱ्यौँ भने भविष्यमा त्यो नानीहरूको निम्ति एकदम सकारात्मक सङ्केत हुन्छ भन्ने एउटा विश्वास छ। यस्तै प्रकारले माता सरस्वतीको एउटा जन्मोत्सवको दिन यदि हामीले कुनै पनि कार्य को सूत्रपात गर्यो भने त्यो कार्यको सदैव महत्त्व छ भन्ने एउटा विशेष धारणा पनि छ। यही धारणालाई हामीले आत्मसात गरेर, यही विचारलाई हामीले आत्मसात गरेर आज युवा शक्तिको तर्फबाट हामीले सोनादाको यो हेल्थ सेन्टरलाई है एउटा साफसफाइ गर्ने एउटा कोसिस गऱ्यौँ। आउने दिनहरूमा माता सरस्वतीको आशीर्वादमा हामीले हाम्रो सोनादाको यो हेल्थ सेन्टर मात्रमा सम्पूर्ण सोनादालाई नै सम्पूर्ण पारलाई नै एउटा राम्रो दिशा निर्देश गर्न सकौँ भन्ने एउटा माता सरस्वतीप्रति एउटा याचना एउटा अर्पण गर्दै यस विषयमा थप कुरा चाहिँ हाम्रो केन्द्रीय समिति युवा शक्तिका मित्र छिरिङ भोटियाज्यूलाई हाम्रा उहाँ हुनुहुँदैन रहेछ, र यस विषयमा एउटा धन्यवाद ज्ञापन हामीले गर्ने पनि एउटा आवश्यकता र एउटा औपचारिकता भएको कारणले गर्दाखेरि धन्यवाद ज्ञापनको निम्ति चाहिँ हाम्रो युवा शक्तिका संयोजक मित्र भगवान् सुब्बाज्यूलाई केही कुरा राखिदिन म विशेष अनुरोध गर्छु। नमस्ते सरहरूपट्टि, अब इन्ट्रोडक्सन त भइहाल्यो, मेरो साथी जेनेरल सेक्रेटरीजीले परिचय त दिइहाल्नु भयो है। आज जुन चाहिँ हाम्रो युथको धेरै दिनपछिको जुन चाहिँ एउटा राम्रो कार्य हुन गइरहेको छ त्यसमा हामी सफल हुन्छौँ भन्ने हामीलाई आशा छ है, र सफल पनि भयो जस्तो लाग्छ। र यो सफल हुनुको पछि चाहिँ हाम्रो सभासद हुनुहुन्छ अमेश थापाजी, उहाँलाई हामी सम्पूर्ण युथको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र हाम्रो समष्टि तर्फबाट हाम्रो सोनादा हुनुहुन्छ उहाँको सहयोग बिना हाम्रो समष्टि नारी मोर्चा सबैको सहयोग बिना हामी युथको केही भूमिका हुने थिएन, र उहाँको सहयोगले नै आज हामी सक्सेस भइरहेको छौँ जस्तो मलाई लाग्छ। र हाम्रो सम्पूर्ण जति पनि साथीहरू यहाँ प्रेजेन्ट हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै, र हाम्रो यहाँ प्रेस बाट आउनुभएको हाम्रो सुमन दा, हाम्रो सञ्जीव दा, उहाँहरूलाई पनि हामी युथको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आउँदो दिनहरूमा यस्ता कार्यहरूमा तपाईँहरूले हामीले यसरी नै सहयोग गर्नुहोस्, र हामी यसरी नै अगाडि बढेर जानेछौँ, र यो चाहिँ हाम्रो फर्स्ट हो, र यसरी नै हाम्रो आउँदो दिनहरूमा यस्तै प्रोग्रामहरू अझै हुनेछ भन्दै तपाईँहरूलाई थ्याङ्क यू भन्दै यति नै मेरो कुरा सक्छ।
हाई हमी हम यूथ को संपूर्ण यूथ को तर्फब हम भूतपूर्व सैनिक तरफ बड़ हम रमेश सैनी आई वहाँ हमी धन्यवाद दिन चाहूँ हाई धन्यवाद भाँचु भविष्य में आने हम ये कार्यक्रम में इसी नहीं वहाँ हमें सहयोग पूर्ण आशा रखते हैं वहाँ को पट्टी हम यूथ को लगी कई दुई शब्द राखी दी पूर्व सैनिक एसोसिएसन को प्रेसिडेंट रमेश साई बोलते अज हम युवा शक्ति सुनादा पचैंग समष्टि का भाई जो आज कार्य सरस्वती पूजा 26 जनवरी के दिन जो सुरू करूक इस निरंतर राखर अज राम काम करने जाओस् भशा करते वहाँ हमें आज भी वहाँ को साथ छूँ भोलि भी साथ रहने जैसे जरूरी पड़े ते बेला हम साथ दिने हमें एक आर्मी ते भाई भाईहर को अगाड़ी को पाइला राम्रो होस् राम्रो गरेर जाओस् अनि हाम्रो युवा सुनादा को सुनादा पत्यंग समष्टि को युवा शक्ति अग्रिम दार्जिलिङ में अग्रिम पंक्ति में आओस् भन्ने कामना गर्दै मेरो दुई शब्द यही राख्दछु। धन्यवाद।